कि त भन्नु पर्यो यहाँ नेता मात्र बाँच्न पाउँछ जनता बाँच्न पाउँदैन भन्नु पर्यो। ठिक छ, नेता मात्र बाँच्न पाउँ जनता बाँच्न पाउँदैन भन्नु पर्यो। मानव अधिकारको उल्लङ्घनमा हत्या भन्ने शब्द राखिएको छ। हत्या गरे पनि त्यसको पछाडि फेरि उल्लेख गरिएको छ, के गरिएको छ भने मानव अधिकारको उल्लङ्घन गर्नेलाई सजाय घटाइकन माफी दिने भनेको छ। अब यसो भने मान्छे मारे पनि माफी दिने भन्ने हो यो सशस्त्र? म चितवनमा एउटा बिउ रोप्न आएको मान्छे हुँ। संसारका कैयौँ विकसित देशहरू कतिखेर विकसित भए भने तिनले एउटा सच्चा इमान्दार देशभक्त भिजनरी लिडर पाए। मैले तिनका किताबहरू पढेको छु। अब जसले वर्षौँदेखि भोट हाल्नुभयो, मलाई माफ गर्नुहोला, अलिकति निर्मम हुनसक्छ मेरो कुरा, हजुरबुवा हजुरआमा बुवा आमाहरू, आज तपाईँका छोरा नाति तपाईँलाई सोधिरहेका छन् या मनबाट आवाज निकालिरहेका छन्, यो कस्तो भोट दिनुभयो तपाईँहरूले बुवा हजुरबुवा हजुरआमा, कि हाम्रो पुस्ता यो देशै छोडेर भाग्नुपर्ने अवस्थामा आयो भनेर तपाईँसँग गुनासो गरिरहेका छन्। तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, विशेष गरेर यो हुलमा पहिलो पटक भोट हाल्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ, प्रिय भाइ बहिनीहरू, मेरा प्रिय भाइ बहिनीहरू, तिमीहरू पहिलो पटक तिम्रो यो दाइलाई घन्टी चुनाव चिन्हमा भोट हाल्दैछौ पहिलो पटक। हे मेरा प्रिय भाइ बहिनीहरू, तिमीहरू पनि उहाँहरू जस्तै बुढाबुढी हुनेछौ, कुप्रो पर्नेछौ, दाँत झर्नेछ, अहिले भएका गालाहरू चाउरी पर्नेछन्, मुजा पर्नेछन् निधारहरू, अनि त्यतिखेर तिम्रा छोरा नातिले चाहिँ तिमीलाई सोध्नेछन्, हजुरबा हजुरआमा हाम्रो देश कहिलेबाट यति राम्रो भएको? त्यतिखेर तिमीहरूले भन्नेछौ कि एक दिन चितवनले रवि लामिछानेलाई न्याय दियो, रवि लामिछाने चुनाव लड्न चितवन आएपछि हामीले उसलाई अत्यधिक बहुमतले विजय गराएर पठायौँ, उसका उम्मेदवार सबैलाई जिताएर पठायौँ, घन्टीले सरकार बनायो, नीति नियम फेरियो, त्यही दिनबाट हाम्रो भाग्य फेरियो। तिमीहरूले भन्नेछौ यो बाचा मैले त्यहाँ आएर भनेको छु जहाँबाट म नयाँ जीवन पाएर निस्किएको छु। मैले झुटो बोलेको होइन, हो मलाई पुग्यो संसारका सफलभन्दा सफल मान्छेहरूको कथा पढ्न मलाई पुग्यो। अब हाम्रो कथा पढाउने हो, हाम्रो कथा पढ्नेछन्। देखेँ संसारमा ठुला ठुला परिवर्तन गर्नेहरूको शिलालेख, देखेँ धेरैका मूर्तिहरू, अब शिलालेख हाम्रो पनि लेखिन्छ, अब इतिहास हाम्रो पनि लेखिन्छ। यस्तो इतिहास लेखिन्छ कि हुर्कदै गरेको पुस्ताले तपाईँलाई धन्यवाद दिनेछ, बुवा कमसेकम मर्ने बेलामा एउटा राम्रो पार्टी र राम्रा मान्छेहरूलाई जिताएर पठाउनु भयो, तपाईँहरूलाई धेरै धन्यवाद भनेर तपाईँलाई चढाउने पिण्डमा उहाँहरूको मुस्कान पनि मिसिनेछ, तपाईँको पिण्डमा मुस्कान पनि मिसिनेछ। यति भन्न चाहन्छु, मैले आफ्ना प्रतिबद्धताहरू लिखित रूपमा सार्वजनिक गरेको छु, सबैले भन्ने कुरा नै हो, हामीले भन्ने कुरा। यो देशमा बाचा गर्नका लागि, कसम खानका लागि, एजेन्डा बनाउनका लागि केही बाँकी राखेका छैनन्। सबै एजेन्डाहरू बनाइसकेका छन्, तर हामी आधारभूत कुराहरूका लागि रोएर बसिरहेका छौँ। हामी त्यस्तो समृद्ध चितवनको परिकल्पना गरिरहेका छौँ जहाँबाट हामी समृद्धिको सपना देख्नेछौँ। हामीले गर्न नसक्ने केही पनि होइन। म 14 वर्ष संसारको विकसित देशमा बसेँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, महत्त्वपूर्ण कुरा भन्छु एउटा, म 14 वर्ष विदेश बसेँ, संसारको विकसित देशमा बसेँ। कयौँ मेरा साथीहरू म कस्तो जीवन बाँचिरहेको थिएँ त्यसका साक्षी हुनुहुन्छ, उहाँहरूले देख्नु भएको छ। मैले त्यहाँ एउटा उज्यालो देखेँ, यस्तो उज्यालो, शिक्षाको अवसर सबैलाई छ, कति उज्यालो, कोही पनि खल्तीमा पैसा नभएका कारणले मर्नु पर्दैन, पहिला बिरामीको उपचार हुन्छ, पैसा हुनेले तिर्छ, नहुने लुरुलुरु घर जान्छ, सरकारले तिर्छ, त्यस्तो उज्यालो देखेको थिएँ। तल्लो जातको भनेर कसैले कसैलाई कुटपिट गर्दैन, विभेद गर्दैन, त्यस्तो उज्यालो देखेर आएँ। महिला भनेर हेप्दैन, त्यस्तो उज्यालो देखेर आएँ। जनजाति भनेर हेप्दैन, त्यस्तो उज्यालो देखेर आएँ। बाटाघाटाहरू बनाउनेहरूले कमिसन खाएर होइन, बरु उस्तै परे आफ्नै गल्तीबाट पैसा हालेर पनि देशलाई माया गरेर राम्रो बाटो बनाउँछ, त्यस्तो उज्यालो देखेर आएँ। म त्यस्तो उज्यालो देखेर आएको हुँ। शिक्षा, स्वास्थ्य र विभेद रहित समाजको त्यो उज्यालो देखेर आएको मान्छे हामीले आज यहाँ अँध्यारोमा बानी पार्यौँ। यो बाटो, नजिकैको यो बाटो, नवलपुर जाने यो बाटो,
यो बाटोमा हामी चाहेको भए हामी अझै पनि हात मुख छोपेर हिँड्न सक्छौँ, अझै पनि यो जीवन बाँचुन्जेल अनुहार ढाकेर मास्क लगाएर हिँड्न सक्छौँ, यी ठाउँहरू यस्तै बनाएर हामी चुपचाप बस्न सक्छौँ, विद्यार्थीहरूको भविष्य जेसुकै होस् भनेर भन्न सक्छौँ, एयरपोर्टमा हामी आकाशमा पठाएर बाकसमा मान्छे गनेर अझै पनि बस्न सक्छौँ, हामीलाई केही आपत्ति छैन, अझै वर्ष बिताउन सक्छौँ। तर म राजनीतिमा किन आएँ भने मैले त्यहाँ देखेको त्यो उज्यालोमा मैले केही हेर्न सिक्न पढ्न जान्ने अवसर पाएँ। बस म एकपटक तपाईँलाई त्यो उज्यालो देखाउन चाहन्छु, एउटा सानो उज्यालो, त्यो उज्यालो, त्यो शिक्षाको उज्यालो, त्यो रोजगारीको समान अवसरको उज्यालो, त्यो विभेद रहित समाजको उज्यालो, महिलाहरूको सम्मान हुने उज्यालो, जनताको स्वास्थ्यमा पहुँच भएको उज्यालो, बाटाघाटा कुल करेसाहरू भने जस्तै गुणस्तरमा बन्ने उज्यालो, यस्ता उज्यालोहरू एकपटक म तपाईँलाई देखाउन चाहन्छु र म बाचा गर्छु, एकपटक उज्यालो देखेपछि मान्छे कहिल्यै अँध्यारोमा फर्कँदैन। म बस एकपटक एकपटक म तपाईँलाई त्यो उज्यालो देखाउन चाहन्छु, मात्र एकपटक, किनकि एकपटक उज्यालो देखिसकेपछि तपाईँ फर्केर कहिल्यै अँध्यारोमा जानुहुन्न। हातले मुख थुनेर हिँड्नुपर्ने दिनलाई एकचोटि अन्त्य गरियो भने यो बाटोलाई यस्तो बनाउनेहरू चाहिँ मुख छोपेर हिँड्नेछन्। म बाचा गर्न चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यो उज्यालो, त्यो उज्यालो कत्रो हुन्छ मलाई थाहा छैन, म त मैदानमा उत्रिएको छु, म त 131 मैनबत्ती लिएर निस्किएको छु, 131 मैनबत्ती बल्यो भने अनि समानुपातिक सहित 240 मैनबत्ती बल्यो भने यो सानो अँध्यारो कोठा कति उज्यालो हुन्छ होला, आफै विचार गर्नुहोला। म 240 मैनबत्ती बोकेर यसपटक संसद छिर्दैछु, त्यो 240 मैनबत्तीमा कतिवटा मैनबत्ती जान्छन् थाहा छैन, तर एउटै मात्र गएछ भने त्यो अँध्यारो कोठाको उज्यालो ल्याउन, त्यो अँध्यारो चिर्न काफी हुन्छ, एउटै मात्र गएछ भने पनि, एउटै मात्र गएछ भने पनि त्यो उज्यालो बनाउनका लागि त्यो अन्ध मुष्टि कोठामा एउटा मैनबत्ती मात्र बलेछ भने पनि त्यो उज्यालो हुन्छ। यदि एउटै पनि बत्ती बलेनछ भने पनि म चिन्ता गर्दिनँ, किनभने किनभने हिजोका दिनमा मैले तपाईँको भोट लिएर गएको थिइनँ, तर तपाईँलाई चोट लाग्दा म तपाईँको छेउमा उभिएको थिएँ, तपाईँको घरमा आएको थिएँ, तपाईँको पीडा सुनेको थिएँ। काम गर्ने मान्छेका लागि आज जो हाम्रो विरोध गरिरहेका छन्, जो छद्म भेषमा लुकेर कोठाभित्र बसेर विभिन्न फिजिकल र डिजिटल एट्याक गरिरहेका छन्, तिनीहरूलाई म यति मात्र भन्न चाहन्छु, यदि केही नखुवाइकन गाडी भाडाको व्यवस्था नगरिकन पेट्रोलको व्यवस्था नगरिकन यसरी जनसागर उर्ल्याउने हो भने हिजोको दिनमा 6 मैले नागरिकको सेवा गरेको काम आफै गरेर देखाऊ, तिम्रो लागि जनता आफै आउनेछन्, त्यति गरेर देखाऊ। विभेदमा परेकी चेलीको आँगनमा पुग, भोकले छटपटाएको मान्छेको घरमा पुग, अन्यायमा परेकाहरूको आवाज बनेर पुग, कसैले आँखा लगाएका चेलीबेटीहरूलाई आँखा लगाउनेको आँखा निकाल्नका लागि पुग, नागरिकको दुःखमा पुग, अस्पतालमा बन्दी भएको बिरामीलाई त्यहाँबाट निकाल्नका लागि पुग, बाटो कसैले कमजोर बनाएको छ भने त्यो कमजोर बाटो बनाएर घुस खानेको छाला काट्नका लागि निस्क, तिम्रा तिम्रा लागि पनि जनसागर यसरी नै हुनेछन्। नत्र नत्र केही मान्छेहरू परिचालित गरेर घन्टीको यो आवाज बन्द गर्छु भन्ने कुरा नसोचे पनि हुन्छ, किनकि किनकि घन्टी त अब कसैले सुन्न चाहोस् नचाहोस् बज्यो बज्यो, घन्टी त बज्यो। अन्त्यमा सिङ्गो देश र विदेशमा भएका नेपालीहरू पनि यसपटक चितवनमा हेरेर बसिरहेका छन्, उनीहरूको आँखा टट्टाएका छैनन्, केवल चितवन, संसारभरिका नेपालीहरू र यो देशका सबै नेपालीहरू यसपटक चितवनलाई हेरेर बसिरहेका छन्, मात्र चितवनमा आँखा लगाइरहेका छन् कि चितवनले यसपटक के गर्छ, यसपटक चितवनले के गर्छ त्यो मात्र हेरिरहेका छन्, चितवनमा आँखा लगाएर बसिरहेका छन्। यसपटक चितवनले यस्तो एउटा उदाहरण देखाइदिनेछ कि यो आवाज गुन्जिएर मेचीदेखि महाकालीसम्म हुनेछ, र यो पटक नेपालको गरिमामय संसदमा त्यो गरिमामय कुर्सीको फ्रन्ट रोमा नयाँ नयाँ अनुहारहरू हुनेछन्। यो पटक नेपालको संसदमा नयाँ नयाँ मान्छेहरू अगाडिको रोमा हुनेछन्
र हामीलाई यो बेथितीको चाङमा राखिदिनेहरू प्रतिपक्षमा ब्याक बेन्चमा हुनेछन्। यसपटक चितवनले बताउनेछ, यसपटक र विदेशमा रहेका विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोट हाल्न पाउनुपर्ने थियो, उहाँहरूले भोट हाल्न पाउनुपर्ने उहाँको अधिकारलाई, उहाँहरूले भोट हाल्न पाउने उहाँको अधिकारलाई कुण्ठित गरेर, त्यो अधिकारलाई कुण्ठित गरेर राखिएको छ। यदि हामीले उहाँहरूलाई भोट हाल्न दिन पाएको भए आज लाखौँ मान्छेहरूले हामीलाई भोट हाल्न पाउँथे, तर उनीहरूलाई हाल्न दिइएको छैन। अब हामी तपाईँको भोट हाल्ने अधिकारलाई सुरक्षित गर्नको निमित्त कानुन बनाउनेछौँ र यो देशमा तपाईँलाई फर्काउनका लागि कोसिस हुनेछ। कथम कदाचित तपाईँहरू फर्किन पाउनु भएन भने पनि तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट भोट हाल्ने व्यवस्था गरेरै छाड्नेछौँ, यो हाम्रो प्राथमिकता हुनेछ। आज देशैभरका घन्टी बाहक कयौँ उम्मेदवारहरूलाई कयौँ मतदाताले चिन्नु भएको छैन, देख्नु भएको छैन, तर ती तमाम घन्टी बाहक उम्मेदवारहरूको तर्फबाट तिनलाई सुकर्म गराउने र ती उम्मेदवारहरूबाट यो देशको समृद्धिको खाका कोर्ने जिम्मा म लिन्छु। मेरो जिम्मामा हो त्यो जिम्मा, मेरो जिम्मामा हो। हाम्रा कुनै पनि उम्मेदवारले संसदमा गएर वा सरकारमा गएर देशको अहित हुने काम गरेछन् भने, त्यस्ता सन्धि सम्झौतामा हस्ताक्षर गरेछन् भने म यही चोकमा ल्याएर तपाईँहरू समक्ष बुझाइदिनेछु। म यो बाचा गर्न चाहन्छु यहाँ समक्ष र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र विदेशमा रहेर यो कार्यक्रम हेर्नुहुने चितवनवासीहरूको लागि एउटा सन्देश भन्न चाहन्छु। मलाई थाहा छ चितवन घरभरि संसारभरि छरेर बस्नुभएका एनआरएनएका साथीहरू, विदेश बस्नुभएका साथीहरू, मैले आफ्नो माटोमा केही गर्छु, आफ्नो देश फर्किएर जान्छु भन्दा अपमानित हुनु पऱ्यो। मलाई पटक पटक चोट लगाउने काम भएको छ, निरन्तर अपमान गरिएको छ, तर चिन्ता नगर्नुहोस्, म तपाईँ नेपाल आउनुभयो भने तपाईँलाई एयरपोर्टमा एउटा यस्तो प्रमाणपत्र दिनेछु, यो देशले तपाईँलाई सम्मान गर्यो भनेर तपाईँलाई त्यस्तो सम्मान पत्र दिनेछु। मैले जस्तो यही देशमा जन्मिएर, यही देशमा जन्मिएर, यहीँ धुलीमाटी गरेर, यहीँको नागरिकका लागि न्यायको आवाज बोलेर, यहीँको दुर्गममा अस्पताल बनाएर, यहीँको बाढीले बगाएको बस्तीमा घरहरू बनाएर, यहीँ रोएका बाआमाको आँसु पुछेर, यहीँ विभेदमा परेकी चेलीहरूको इज्जत जोगाउन काम गरेर पनि अपमानित तपाईँहरूले हुन नपरोस् भनेर विदेशबाट आउने तपाईँहरूको लागि म विशेष व्यवस्था गर्नेछु। बस तपाईँहरू देश फर्किनुहोस्, तपाईँहरू देश फर्किनुहोस्, तपाईँलाई इज्जतका साथ सम्मानका साथ माला लगाएर एउटा भिभिआइपी प्रमाणपत्र दिएर सम्मानका साथ एयरपोर्टमा रिसिभ गर्न म जानेछु। तपाईँ देश फर्किनुहोस्। मलाई जस्तो तपाईँहरूलाई अपमानित गरिने छैन, मलाई जस्तो खाल्डो खनिने छैन, म यो कुराको ग्यारेन्टी गर्न चाहन्छु। हामीले सरकार बनायौँ भने तपाईँका लागि, आफ्नो देशमा फर्केर आउने चाहनेहरूको लागि म विशेष व्यवस्था गर्नेछु कि यो समाजले तपाईँलाई सम्मान गर्नेछ, मलाई जस्तो तपाईँलाई रुवाउने छैनन्, म तपाईँलाई ग्यारेन्टी गर्न चाहन्छु। मलाई जस्तो तडपाउने छैनन्, मलाई जस्तो सताउने छैनन्। मलाई थाहा छैन मैले सही गरेँ कि गल्ती गरेँ, मलाई थाहा छैन मैले सही गरेँ कि गल्ती गरेँ, मलाई थाहा छैन मैले के गरेँ कति गरेँ, तर आज एकजना मान्छेका अगाडि पनि आँखामा आँखा जुदाएर हेर्दा मेरो आँखा झुक्दैन, मेरो शिर झुक्दैन, मेरो छाती कमजोर हुँदैन, म कसैसँग डराएको छैन, कसैसँग झुकेको छैन, म कसैसँग डराउँदिनँ पनि, कसैसँग झुक्दिनँ पनि, र कुनै चिजको लोभमा म परेको छैन। आफ्ना लागि भनेर मैले केही साँचेको पनि छैन। आफ्नो एउटा सानो सोख थियो राम्रा राम्रा लुगा लगाउने, त्यसलाई पनि त्याग गरेको छु। अब नेपाली लुगालाई नै राम्रा बनाएर ह्यान्डसम भएर हिँड्छु भनेर सोचेर हिँडेको छु। अब नेपालको लुगा लगाउने अभियान सुरु गर्नेछु, नेपालको अभियान सुरु गर्नेछु। नेपालमा बनेको रातो र चन्द्र सूर्य ब्रान्डलाई विश्वभरि फैलाउने अभियान सुरु गर्नेछौँ। अब भ्रष्टाचारीहरूलाई ठाउँका ठाउँ कारवाही गर्नेछौँ। अब घुस लिनु र दिनु, पैसा लिनु र दिनुलाई मात्र भ्रष्टाचार होइन, तोकेको समयमा भनेको काम नगर्नुलाई पनि भ्रष्टाचार बनाउनेछौँ, त्यसलाई पनि भ्रष्टाचारीको आविर गर्नेछौँ। र मेरा सुरक्षाकर्मी साथीहरूप्रति मेरो विशेष सम्मान छ। प्रिय आदरणीय मेरा सुरक्षाकर्मी साथीहरू तथा विभिन्न निजामती कर्मचारी साथीहरू, मलाई थाहा छ तपाईँहरूको बाध्यता,
चप्पल मात्र पड्काएर आएकाहरूले महल बनाएको तपाईँले आँखा अगाडि देख्नु भएको छ, मलाई थाहा छ। कर्मचारी साथीहरू र प्रहरी सेनाका साथीहरू, म तपाईँको पीडा बुझ्दछु। हाम्रो सरकार हुने बित्तिकै हामी तपाईँ र तपाईँको परिवारको स्वास्थ्य र गुणस्तरीय शिक्षाको ग्यारेन्टी दिन्छौँ, तपाईँको सामाजिक सुरक्षाको ग्यारेन्टी दिन्छौँ। र तपाईँले र अर्को कुरा पनि बताउन चाहन्छु, कर्मचारी साथीहरू, तपाईँको जीवन निर्वाह गर्न सक्ने व्यवस्था हामी गर्नेछौँ। तपाईँले अब आफ्नो जीवन निर्वाह गर्न कुनै पनि भ्रष्टको मुख ताक्नुपर्ने छैन। अब तपाईँले आफ्नो जीवन निर्वाह गर्नका लागि कुनै पनि भ्रष्टको मुख ताक्नुपर्ने छैन। र अब सुरक्षाकर्मी साथीहरूलाई एउटा कुरा भन्न चाहन्छु, प्रिय सुरक्षाकर्मी साथीहरू, तपाईँहरूले अब चाँडै नै कुनै भ्रष्टलाई सलाम ठोक्नुपर्ने छैन। म तपाईँलाई यो ग्यारेन्टी गर्न चाहन्छु। र व्यापारी व्यवसायी साथीहरू, एकैछिन सुनिदिनु होला है, नारा पछि लगाउनु होला, महत्त्वपूर्ण कुरा भन्दैछु। र व्यापारी व्यवसायी साथीहरूलाई म एउटा कुरा बताउन चाहन्छु। साथीहरू, आज पनि तपाईँ आफ्नो व्यापार व्यवसाय आफ्नो फ्याक्ट्रीमा भन्दा पनि बढी बाध्य भएर कुनै नेताको घरमा देखिनुपर्ने बाध्यता छ तपाईँलाई। म तपाईँलाई बाचा गर्न चाहन्छु। मेरो जीवन रहन्जेल राष्ट्रिय स्वतन्त्र पार्टी रहन्जेल तपाईँले हाम्रो पार्टीको सदस्यता कहिल्यै पनि लिनुपर्ने छैन। कहिल्यै पनि तपाईँलाई हामी हाम्रो सभातृ सङ्गठनमा राख्दै छैनौँ। कहिल्यै पनि तपाईँलाई त्यो बाध्यता दिने छैनौँ। र आज तपाईँहरूले दसैँ तिहार आउने बित्तिकै ठाउँ ठाउँमा रक्सीका बोतलहरू उपहार दिनुपर्ने बाध्यता तपाईँलाई परेको छ। अब त्यो दिन अन्त्य हुन्छ। आफ्नो व्यापार आफ्नो व्यवसाय गर्दा कसैलाई एक घुँट रक्सी खुवाउनु पर्दैन, चिन्ता नगर्नुहोस्। त्यो जिम्मेवारी हामी लिन्छौँ तपाईँलाई। व्यापार व्यवसाय उद्योग गर्ने मान्छेहरूको रक्षा राज्यको नीतिले गर्ने हो, कुनै अमुक पार्टीको नेता र पार्टीले गर्ने होइन। कुनै पार्टीको झन्डामाथि बस्नु पर्दैन, हाम्रो पार्टीको झन्डामुनि पनि आउनु पर्दैन। तपाईँहरू बस रातो र चन्द्र सूर्य अङ्कित नेपाली झन्डामुनि मात्र बस्नुहोस्, कुनै झन्डामुनि बस्नु पर्दैन। म यति भन्न चाहन्छु, समग्र चितवनको विकासका लागि मैले लिखित रूपमा वाचा गरेको छु, त्यो वाचा पुरा गर्नेछु। र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब लगभग समय सकिएको छ, एकैछिन नाराबाजी नगरिदिनु होला। मेरो ध्यान तपाईँको नारामा गयो, माया गर्दा माया नै गर्नुभएको थाहा छ, तर एकैछिन कहिलेकाहीँ माया गर्दा पनि एकैछिन पर्नु चाहिँ समय मिलाउनुहोस् भन्नुपर्ने हुन्छ नि। यो मायालाई एकैछिन रोक्नु होला, अब एक मिनट जति रोक्नु होला, त्यसपछि त म पनि नारा लगाइहाल्छु नि। एक मिनट रोक्नु होला। विशेष गरेर भरतपुरको वडा 3 ट्राफिक पार्किङ, खनाल चोक, क्षेत्रपुर, नमस्ते चोक, मिल्स एरिया, नहरको एरिया, कालिका एफएमको क्षेत्र, नारायणगढ बजारका विभिन्न क्षेत्र, यी क्षेत्रहरूमा मैले विभिन्न चलखेलको आशंका पाएको छु। म यस्ता गलत गतिविधिहरूलाई रङ्गे हात पक्रेर सप्रमाण टेलिभिजनमा देखाउने काम गरेर आएको मान्छे हुँ। मैले त्यो गल्ली अहिले छोडेको छु। यसको मतलब यो होइन कि मैले त्यो गल्ली भुलेको छु, त्यो गल्ली मलाई अहिले पनि याद छ। मैले नाङ्गे झार पार नपरोस्, पैसाको बिटो आफ्नो खल्तीमा राख्नु होला, चोकमा लिएर नहिँड्नु होला। पैसा बढी भएको छ भने मलाई दिनुहोस्, म चेपाङ विद्यार्थीहरूको लागि आवासीय विद्यालय बनाउँछु, मलाई दिनुहोस्। तर खबरदार, यी चोकहरूमा मान्छेहरू खटाउने काम नगर्नु होला। अनि आमा समूहहरूलाई फकाउने काम पनि बन्द गर्नु होला। यो शिरमा यो संसारकै सबैभन्दा धेरै आमाहरूले आशीर्वाद दिएका छन्, नभुल्नु होला। आमाहरूको आशीर्वाद थापेको शिर कहिल्यै पनि झुक्दैन, कहिल्यै पनि डग्दैन। खबरदार, त्यो नोटका बिटाहरू त्यतातिर नजाउन्, म खबरदारी गर्न चाहन्छु, चेतावनी दिन चाहन्छु। अब सुरु हुन लागेको छ केही बेरमा मौन अवधि हो। मुखमा टेप लगाउनुहोस्, खल्तीमा टेप लगाउनुहोस्, ब्याङ्कमा पनि टेप लगाउनुहोस्, आफ्ना सन्ड मुन्ड नचाउनुहोस्। खुल्ला चुनाव गरौँ, निष्पक्ष चुनाव गरौँ, चलखेल नगरौँ। कसैले चलखेल गर्ला होसियार रहनु होला। अब तपाईँको मनमा घन्टी बजिसकेको छ, मलाई थाहा छ, तर अब यो
यो बजेको घण्टीको आवाज थुन्न कोही आएछ भने चल खेलका अगाडि तपाईँ हलचल नगर्नु होला।